जुन दिनदेखि आजभन्दा खासा तिन वर्ष पाँच महिना अगाडिदेखि जुन तपस्या सुरु गर्नुभयो त्यहाँदेखि उहाँले न जल न अन्न न तरल पदार्थ तिन वर्ष खासा सात महिना हजुर भेट्दाखेरि मलाई एकदम कस्तो भयो उहाँले उहाँले छुने बित्तिकै मलाई यस्तो मसरी नआइदम जिउ हल्का भन्दा जुन विधेयकको कामहरू थियो नि त्यो गरेको कामहरूले नगरिदिनु भने मेरो मनमा आफसे मलाई त्यस्तो लागिसक्यो मनमा एकदम हर्क लागि चाहिँ देख्न पाएँ भनेर चाहिँ देउता चाहिँ पक्का हुन् भन्ने चाहिँ सोचेको छु मैले